हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज हामी होली खेल्नेछौँ र सबै नेपाली साथीहरू मिलेर होलीको खाना पकाउने रमाइलो गर्ने सबै। र म अमितलाई पर्खिँदैछु अहिले। अब हामी जिजिङगाङ जाँदैछौँ। अमित के अरे कुन लाइन चाहिँ लिनु पर्यो? लाइन 10 फाइनल चाहिँ डेस्टिनेसन कुन हो? जिजिङगाङ युनिभर्सिटी जिजिङगाङ क्याम्पस। ल अब हामी लाइन 10 खोज्दै जाँदैछौँ। नेपालीहरू हामी 3 जना अनि यता 5 जना थुप्रै भयो नेपाली। 2 जना उता अनि 3 जना। अब हामी जाँदैछौँ। एक्जिट ए लिनुपर्छ है। एक्जिट ए यता। अब होली पार्टी। यो चाहिँ जिजिङगाङ क्याम्पस हो होइन? यतापट्टि यतापट्टि जिजिङगाङ क्याम्पस छ। यो पार्क चाहिँ जिजिङगाङ क्याम्पसको यस्तो राम्रो छ यहाँ पार्क। रमाइलो गरौँला नि। यो चाहिँ क्याम्पस हो हाम्रो। कस्तो राम्रो देखिन्छ यहाँबाट। यो पुरै यो पार्क पनि इन्भेस्टमेन्ट सबै आफै गरे युनिभर्सिटीले। यस्तो राम्रो। त्यो चाहिँ साउथ गेट हो र हामी चाहिँ अब साउथ गेट जाँदैछौँ। धेरै राम्रो। अब हामीले बुक गरेको यो किचन स्पेस हो। ठुलो स्पेस छ अनि यहाँ चाहिँ 20 जनालाई डाइनिङ गर्ने ठाउँ छ। डाइनिङ टेबल अनि टक्क विन्डो बसेर त्यतापट्टि पनि भ्यू हेर्न मैले। किचनको चाहिँ सबै चिज छ। ओभन, माइक्रोवेभ, कुकर, इन्डक्सन स्टोभ, फ्रिज खाली छ। भाँडाहरू के छ होइन सब चेक गर्नु पऱ्यो। अनि ग्रोसरीको सामान ल्याइसकेपछि हामी कुकिङ गर्न सुरु गर्छौँ। बाहिरको स्पेसमा ल अब हामी सुरु गर्छौँ। ल अब खोज्दै हिँडौँ अब।
एउटाले पुग्छ। एक किलोको सानो सानो हाल्नुपर्छ। यो ठुलो छ, यो त यो सानो हाल्नुपर्छ। अचारमा यसो हो कि किनभने काटिन्छ अचारमा पनि सलाद पनि चाहिन्छ नि। अब हाम्रो ग्रोसरी सपिङ चाहिँ जारी छ। मुला, खुर्सानी होइन, अनि त्यसपछि गाजर, टमाटर, प्याज, लसुन सबै भइसक्यो। अब साथीहरूले अरू पनि सपिङ गर्दैछन्। ल कागती पनि भयो। ल दुइटाले पुग्छ। चिनी पनि भयो, 1 केजीकै हो। चिनी भयो। अब चामल यो ल हालौँ। 3.5 किलो 17 भनेको। म चाहिँ भिडियो डिपार्टमेन्ट हो है। यहाँ चाहिँ के आलु पोके, उसिनेको आलुलाई पोक्दै। कस्तो छ, मिठो लाग्यो? उसले खै खाएको छैन होला। लाग्यो भयो पुग्यो यति भयो। म पनि दिपेन्द्र हो। म पनि यहाँ चतामा आएको 2007 हो। अनि मास्टर र पिएचडी यहीँबाट सकाएको 2017 त्यसपछि हान्जोमै यता काम गरिरहेको छु। अनि यहाँ चाहिँ भाइहरू पढ्ने युनिभर्सिटीमा भाइ रमन भाइ अनि टेक्नोलोजी मात्रै यहाँ पोस्टर गर्न आएको। अब 2 वर्षको लागि अब 1 मन्थ हामी
नमस्कार है म चाहिँ शिखा उपाध्याय यहाँ आएको सेप्टेम्बरमा पिएचडी गर्न कम्प्युटर साइन्स नमस्कार सबैजनालाई मेरो नाम चाहिँ शिखा उपाध्याय खतिवडा म चाहिँ हालसालै यहाँ चचाङ युनिभर्सिटीमा सोसल मेडिसिन एन्ड हेल्थ म्यानेजमेन्टमा पिएचडी गर्दैछु म एएनएसको प्रेसिडेन्ट पनि हो है नमस्ते म चाहिँ सङ्गीत सम्मान यहाँ चाहिँ वेस्टलेक ल मेरो नाम विकास गेवाली म चाहिँ अहिले भिडियो बनाउँदैछु होइन अनि म चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा मास्टर्स गर्दैछु जजाङ युनिभर्सिटीबाट र अहिले म जुनमा ग्रेजुएट हुँदैछु मेरो नाम चाहिँ रोहन श्रेष्ठ अनि म चाहिँ नेपालबाट चाहिँ बालकोटबाट हो बालकोटबाट के पुग्यो ओली हजुर छिमेकी नै हो मेरो 5 मिनेटको वादमा सो म चाहिँ यहाँनिर चचाङ बिजनेस कलेजमा पढिरहेको छु अनि मेरो मेजर चाहिँ होटल म्यानेजमेन्ट हो एन्ड 2.5 वर्ष भयो आएको कुन युनिभर्सिटी चचाङ बिजनेस कलेज सो म चाहिँ डिप्लोमा गर्छु यहाँ अनि यसपछि चाहिँ युनिभर्सिटीमा +2 वर्ष जोइन गरेर चाहिँ डिग्री लिने चाहिँ कोसिस गरिरहेको छु सो टिका लाउनु पर्यो ए ऊ अब ड्युटीमा जाने यसपछि ल नेक्स्ट ऊ चाहिँ ल्याङ्ग्वेज पढ्न आएको हो ल्याङ्ग्वेज पढ्न आएको युचाइन क्याम्पसमा ल्याङ्ग्वेज पढ्दैछु नमस्ते मेरो नाम नवीन कडेल म म्याग्दीदेखि म चाइना चाहिँ 2022 मा आएको अहिले चाहिँ चचाङ लिको साइन्स मास्टर इन मेकानिकल मेरो नाम चाहिँ कुशल बङ्गेनी म चाहिँ बुटोल लुम्बिनीबाट अहिले चाहिँ चचाङ युनिभर्सिटी युचाइन क्याम्पसमा चाहिँ ल्याङ्ग्वेज यो यसो गर्दा झर्छ हौ यो केही नै बस्दैन कलरै बस्दैन जुठो पर्यो होला घरमा बस दिएकै घरमा मलाई त लाग्यो बस्दै मेरो त्यही हो इन्ट्रोडक्सन गर्नु नि मेरो नाम चाहिँ फुलबहादुर लामा म चाहिँ भक्तपुरबाट नेपालको यहाँ ल्याङ्ग्वेज पढ्न आएको अब माइन्ड भयो भने यही मास्टर्स
फर्केर मास्टर architecture project with Chinese fourth year, next year graduate. Wow! म चाहिँ नवीन महत्रा म चाहिँ सुर्खेतबाट हो अनि यहाँ जतिक युनिभर्सिटी अफ टेक्नोलोजीमा मेकानिकल नमस्ते मेरो नाम चाहिँ अनिता गोरा अनि म चाहिँ भक्तपुरबाट यहाँ टेक्नोलोजी मास्टर अनि इन्ट्रोडक्सन खै त अनि अनि यो चाहिँ मेरो लास्ट इयर हो इन्टरनेसनल ट्रेड एन्ड इकोनोमी चञ्चङ साइन्स टेक चञ्चङ साइन्स एन्ड टेक्नोलोजी ल सुरु गरौँ सुरु Happy सानो बनाइदियो ठुलो सानो
कि जिजिङगाङ क्याम्पससम्म पुग्यौँ, सपिङ गऱ्यौँ, अनि बुक गरेको किचनमा खाना पकायौँ, अनि होली खेल्यौँ, धमाल मचायौँ, अनि रङ, हाँसो र स्वादिष्ट खानाको यो सम्मिश्रणले गर्दाखेरि यो दिन, आजको यो समय अविस्मरणीय रह्यो र यी यादगार पलहरू यस भिडियोमा समेटेको छु। र यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, अनि यस्तै भिडियो लिएर म पछि पनि आउनेछु। फेरि भेटौँला, बाई बाई।